नेकपा एमाले अध्यक्ष केपी ओलीले कांग्रेससँग सहकार्य गरेर देश विकासमा हिँड्न एमाले तयार रहेको बताएका छन्। काठमाडौँमा भइरहेको कांग्रेस महाधिवेशनको उद्घाटन कार्यक्रममा महाधिवेशन सफलताको शुभकामना दिँदै उनले देशको अभिभारा कांग्रेस र एमालेको काँधमा रहेको र यसका लागि कांग्रेससँग सहकार्य गरेर एमाले अघि बढ्न तयार रहेको बताए। देश बनाउने विषयमा कांग्रेससँग एमाले रहेको उनको भनाइ छ। नेपाली कांग्रेस नेकपा एमाले जस्ता प्रमुख र महत्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्वपूर्ण भूमिका लिएका छन् र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभारहरूमा नेपाली कङ्ग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढी आएको छ, अहिले पनि तयार छ। यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नहरूमा देशलाई अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईँहरूको यस महाधिवेशनमा भन्न चाहन्छु। ओलीले नेकपा माओवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई जवाफ समेत फर्काए। दाहालले आफ्नो मन्तव्यको क्रममा कुनै पनि दल एक्लै हिँड्छु भनेमा ओह्रालो यात्रा सुरु हुने भन्दै सहकार्य आवश्यक रहेको बताएका थिए। त्यसपछि ओलीले आफ्नो मन्तव्यको क्रममा भने केही साना दललाई कंग्रेसले हात समाउन नदेला कि भन्ने पीर छ भनेका हुन्। औँलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु सधैँ सुन्छु। सँगै जानुपर्छ, सँगै जानुपर्छ, सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले नेपाली कङ्ग्रेसको साथमै छ। नेकपा एमाले हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन? हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामी सँगै लडेका छैनौँ। त्यसकारण सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। अध्यक्ष ओलीले आफू कंग्रेसको महाधिवेशनमा शुभकामना दिन आएको भन्दै कसैको कुरामा कुनै वाद प्रतिवाद नगर्ने बताए। उनले आफूलाई मञ्चको कुनै कमी नभएको भन्दै चाहेको कुरा पछि पनि राख्न सक्ने बताए। कसैको कुरामा वाद प्रतिवाद वा केही गरिरहन चाहन्न। म आज यहाँ शुभकामना दिन आएको हुँ। मेरो राजनीति म आफ्नै मञ्चहरूमा पर्याप्त गर्न पाउँछु, मलाई मञ्चहरूको कमी छैन। अध्यक्ष ओलीले देश अन्धकारमै नरहेको उल्लेख गरे। कंग्रेस र एमालेको नेतृत्वले नै देशलाई सही दिशामा अघि बढाएको बताए। अध्यक्ष ओलीले रापरपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई भर्खरको बाछोको संज्ञा दिए। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्र सङ्घका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने, अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर अध्यक्षमा छानिएको राप्ताप होला केही साथीहरूलाई, त्यस राप्तापमा अलिकति भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या? नयाँ नयाँ सभापति भएको अलिकति राप्ताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ।
रापरपा अध्यक्ष लिङदेनले राजतन्त्र सहितको प्रजातन्त्र आवश्यक रहेको बताएपछि त्यसको जवाफमा ओलीले भर्खरको बाछोको संज्ञा दिएका हुन्। महाधिवेशनमा पूर्व प्रधानमन्त्री ओलीले सम्बोधन गरिरहेकै बेला माइकमा गडबडी भएपछि भाषण छोट्याएका थिए। तीन पटक समस्या भएपछि ओलीले एकाएक शुभकामना दिँदै हिँडे। ओली हिँडेपछि कार्यक्रम सञ्चालन गरिरहेका कंग्रेस प्रवक्ता विश्व प्रकाश शर्मा छक्कन मक्क परे, तर उनले प्राविधिक गडबडी भएको पूर्ण सम्बोधनका लागि बोलाए। फेरि सम्बोधनका लागि आए पनि ओलीले धेरै बोलेनन्। माइक बिग्रनु अघि जुन जोसका साथ सम्बोधन गरिरहेका थिए, पछिल्लो पटक भने उनको त्यो जोस आएन। अन्त्यमा उनले नयाँ नेतृत्व चयनका लागि शुभकामना दिँदै विदा लिए।